आ संपर्क नंबर 051-5275 आ 52-0077 नेपाल इंडो हॉस्पिटल 24 घंटा अपने की सेवा में। गाँव शहर सारा गुंजाउने यो हो रेडियो सानवी 96.4 रेडियो सानवी 96.4 मेगाहर्ज को यो हो दैनिक संध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सानबी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 सम्म, र सवाल जवाफको श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुलाई उठान गर्दै आएका छौँ। हरेक दिन एकजना अतिथिसँग सवाल जवाफ गर्छौँ, सोही समसामयिक विषयवस्तुसँग केन्द्रित भएर। सवाल जवाफको श्रृङ्खलामा आज पनि यस्तै एउटा समसामयिक विषयवस्तुलाई उठान गर्दैछौँ। आज विशेष गरी हामी सत्तारूढ दल नेकपाभित्रको बढ्दै गएको अन्यलताको स्थिति र बढ्दै गएको विवादको स्थितिलाई कार्यक्रमको विषयवस्तु बनाउने जमर्कोमा छौँ। सत्तारूढ दल नेकपाको विवाद एकपछि अर्को गरी सतहमा छरपष्ट हुँदै गएको छ। पार्टीका लाखौँ नेता तथा कार्यकर्ताहरूले एकताबद्ध पार्टीको कामना गरिरहेको भए पनि सत्ता स्वार्थमा लिप्त हुँदै गएका नेताहरूले पार्टीलाई झन भडखालोतर्फ धकेलिरहेको देखिन्छ। करिब 5 महिनापछि हुने भनिएको एकताको महाधिवेशनबाट नेतृत्व हात पार्ने अवस्था हुँदाहुँदै कतिपय नेताहरू अहिले नेतृत्व परिवर्तनको अप्राकृतिक दौडमा सामेल भइरहेका छन्, जसले गर्दा नेकपाभित्रको वातावरणीय हेमन्तकालीन पारिलो अवस्था पनि वैशाख जेठको खडेरी जस्तै उराठ लाग्दो बन्दै गएको छ। नेकपाभित्र पार्टी र सरकारको सत्ता स्वार्थ बढिरहँदा मुलुकलाई हित हुने गरी निर्णय हुने लक्षण समेत नदेखिएको देखिन्छ, र पार्टी अहिले कुन अवस्थाबाट गुज्रिरहेको छ भन्ने कुरा पछिल्ला केही घटनाक्रमले पनि प्रश्न पार्दछ। मुलुकको मुहार फेर्ने भन्दै एक भएका नेकपाका नेताहरूले बेमौसममा सुरु गरेको झगडाले पार्टीलाई समाप्त त पार्ने नै भयो, देशलाई पनि एउटा बन्धक बनाएको देखिन्छ। अनि यस्तो अवस्थामा नेकपाभित्रका युवा नेताहरूको भूमिका खोइ त, उनीहरूको भूमिका यस्तो बेलामा कस्तो हुनुपर्थ्यो? युवाहरूले यतिखेर चाहिँ अब यो झगडा मिलाउनमा गुटकै नेताहरूको पिचलग्गु भइराख्ने कि अब नेताहरूलाई मिलाउन दबाब दिने, अनि उनीहरूले कस्तो कदम अब चाल्नुपर्छ? युवा नेताको भूमिका कस्तो हुनुपर्छ? के रमिता मात्रै हेरेर बस्ने हो त युवा नेताहरूले? जबकि युवाहरूलाई त हरेक परिवर्तनका संवाहक मानिन्छन्। साँच्ची नै भन्ने हो भने युवाहरूकै क्रान्तिले गर्दाखेरि पछिल्लो समयसम्म पनि देशमा भएका परिवर्तनहरूमा युवाहरूकै भूमिका नै महत्त्वपूर्ण देखिन्छ। यस्तो अवस्थामा त्यो एउटा जोस र जाँगर बोकेका युवा र युवा नेताहरूले यतिखेर सत्ता लिप्सामा अल्झिरहेका नेताहरूलाई दबाब दिनुपर्ने होइन, बोल्नुपर्ने होइन, उनीहरूको त्यो झगडा त्यो किचलोलाई मिलाउन युवा पुस्ता यतिखेर अगाडि आउनुपर्ने हो कि होइन त? आज हामी यिनै सवालहरूको जवाफ खोज्ने प्रयासमा रहनेछौँ, र त्यसका लागि सवाल जवाफको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अनेरा सोभियोका नेता क्षितिज सापकोटा। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। क्षितिजी, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला त अब मुख्य विषयवस्तुमा हामी प्रवेश गर्नुभन्दा अगाडि व्यक्तिगत विषयवस्तुबाट सवाल जवाबको यो श्रृङ्खला सुरु गरौँ जस्तो लाग्यो। जस्तो कि केही समय अगाडि मिडियामा आएको थियो, तपाईँले आफ्नो होल बडी नै दान गर्नुभएको भनेर, होइन, त्यो चाहिँ कसरी सोच आयो र त्यसको बारेमा बताउनुहोस् न पहिला केही। यो त हामी ठुलो आन्दोलन, ठुलो परिवर्तन पश्चात हामी गणतान्त्रिक नेपालमा प्रवेश गरेका छौँ। यो गणतान्त्रिक नेपालको भूमि विकास हुँदैछ, खैर यो भूमि विकास हुँदै गर्दा नेताहरूका आफ्ना स्वार्थको कारण यो वयस्क अवस्थामा पुग्न सक्छ कि सक्दैन भन्ने थुप्रै प्रश्नहरू उब्जिराखेका छन्। मैले यो गणतन्त्र जुन उपलब्धि भयो, धर्मनिरपेक्षता, समानुपातिक समावेशी, लैङ्गिक असमानताको अन्त्यका जुन मुद्दाहरू यो गणतन्त्रले प्राप्त गरे, यो गणतन्त्र त्यसै आइपुगेन। यसमा थुप्रै मान्छेहरूले शहादत प्राप्त गर्नुभयो, थुप्रै साथीहरूले बलिदानी गर्नुभयो। युद्धमा एउटा उपलब्धि हासिल गर्नको निम्ति केही मान्छेहरू बलि चल्न तयार हुनुभयो, केही साथीहरू बलिदान गर्न तयार हुनुभयो,
शान्ति प्रक्रियामा आउँदै गर्दा हामी बासिन्देल त त्यो उपलब्धिहरूको रसराग लिइराख्छौँ, त्यो उपलब्धिमाथि हामी चयन गरिराख्छौँ। तर हामी सकिएपछि चाहिँ के गर्छौँ त भन्दा त बेपत्ता हुने साधक प्राप्त गर्ने साथीहरू हामी सबै उहाँको नाम लिइराख्छौँ, उहाँलाई सम्झिराख्छौँ, उहाँलाई सम्मान दिइराख्छौँ। तर हामी बचेर यत्रो उपलब्धि प्राप्त गरेपछि पनि हामी जाने बेलामा कसैको निम्ति पनि केही नभई जाने होइन, हामी केही न केही सकिएपछि पनि मृत्यु पश्चात पनि कसैको निम्ति काम लाग्ने हुनुपर्छ भन्ने अवधारणाका साथ, त्यो विचारको साथ त्यो फुलबडी डोनेसनको कुरा आएर मैले टिचिङ हस्पिटलमा पुगेर त्यो चाहिँ गरेँ। तपाईँले यसरी अब फुल बडी डोनेसनको घोषणा गरिसके पश्चात अथवा त्यो सोच बनाइसके पश्चात र जब सार्वजनिक गर्नुभयो कस्ता रेस्पोन्सहरू पाउनुभयो त, के छन् रेस्पोन्सहरू तपाईँका साथीहरूले, तपाईँको साथी सर्कलमा, समाजमा र अरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? यसको मुख्य त तिनवटा विषयवस्तुहरू अहिले एउटा उजागर भइरहेको छ, एउटा साथी सङ्घीयहरूको दुईवटा ओपिनियन छ यसमा भने, एउटा यो हिन्दू राष्ट्र महासङ्घ भन्ने एउटा संस्था रहेछ, त्यो संस्थाको संयोजकले विज्ञप्ति निकालेर यसको खुङ्खार विरोध गर्ने र मलाई यो फिर्ता लिनको निम्ति आग्रह गर्ने भनेर विज्ञप्ति निकाल्नु भएको छ एउटा पोइन्ट। दुईवटा साथीहरूको चाहिँ एउटा त यो अलिक छिटै भयो कि भन्ने छ, अर्को चाहिँ तपाईँले ठुलै जोखिम लिनुभयो, यो धार्मिक संस्कारको हिसाबले पनि सामाजिक मान्यताको हिसाबले पनि यो जो कोही मान्छेले गर्न सक्ने कुरा होइन भन्ने दुईवटा ओपिनियनमा साथीहरू विभाजित हुनुहुन्छ भने, अब हिन्दू महासङ्घ भन्ने त्यो संस्थाको कुरा त मैले भनिहालेँ, म त्यहाँ जाँदै पनि त्यहाँको त्यो विभागको निर्देशक हुनुहुन्थ्यो नर्जु रञ्जित भन्ने, उहाँले तपाईँ यति छिटै चाहिँ किन गर्नुभयो, अलिक पछि गर्दा पनि हुन्छ भन्ने कुरा गर्नुभयो अरे। मैले उहाँलाई पनि भने र तपाईँको मिडिया मार्फत पनि म सबै साथीहरूलाई श्रोताहरूलाई भन्न चाहन्छु, जब तपाईँ थाक्नुभयो, जब अशक्त बन्नुभयो, जब आफै भित्रबाट आफैलाई मूल्याङ्कन गर्ने बेलामा अब म केही पनि गर्न सक्दिनँ है भन्ने ठाउँमा पुग्नुहुन्छ, त्यस पश्चात मात्रै घोषणा गर्दा त तपाईँ अशक्त घोषणा हो, त्यो सशक्त घोषणा भन्न सक्दैन कि, त्यो अशक्त घोषणा हो। अशक्तै घोषणा गर्नु छ अथवा अरूलाई दिनु छ भने तपाईँ आफै बुझिसकेपछि किन दिने घोषणा गर्ने, तपाईँ त त्यो एउटा पाटो भयो, अर्को पाटो त मृत्यु त घोषित छैन, यो त अघोषित छ भने तपाईँ उमेर पुर्याएर घोषणा गर्ने बेलामा कतै तपाईँले घोषणा गर्न खोजेको कुरा, कतै तपाईँले दिन खोजेको कुरा तपाईँ दिन नपाउँदै पनि त जान सक्नुहुन्छ, यो त कसैले लेखिदिएको छैन, कसैले जानेको छैन, त्यसो भएको कारणले तपाईँलाई जति बेला मन लाग्छ, तपाईँलाई जति बेला घोषणा गर्न सकेको लाग्छ त्यति बेला गर्नु हो भन्ने मैले उहाँलाई पनि भनेपछि उहाँ पनि ठिक हो, टाइम हुँदै दिएको राम्रो हो, तर सबै मान्छेहरूले जोखिम गर्न सक्दैनन्, हाम्रोमा आउने त साथी कटेको बाहेक अहिले नौजना, तपाईँसँग दसजना हो, नौजना मान्छे साथी नकटेको कोही पनि मान्छे आएको छैन, त्यही भएर मैले प्रश्न गरेको भन्ने कुरा राख्नु भएको थियो। म अरू साथीहरूलाई पनि यो भन्न चाहन्छु कि तपाईँ जे घोषणा गर्न चाहनुहुन्छ, जे तपाईँलाई राम्रो लागिरहेछ, के तपाईँलाई राम्रो लाग्यो सबैलाई राम्रो लाग्छ भन्ने त हुँदैन पनि, फेरि हुन त तै पनि केही साथीहरूसँग सल्लाह गर्ने, राय लेख्ने, यो खासमा आम मान्छेको निम्ति राम्रो हो कि होइन भन्ने मुद्दामा तपाईँलाई राम्रो हो भन्ने लाग्छ भने किन भोलि कुर्नु, आज किन नगर्नु, भोलि र आजमा फरक चाहिँ तात्विक के छ होइन, भोलि त कसैले देखेको छैन, भोलि तपाईँले गरै खोजेको कुरा चाहिँ तपाईँको मृत्युले गर्दा नगर्न सक्ने पनि हुन सक्नुहुन्छ, त्यसो भएको कारणले गर्दा तपाईँले आजै घोषणा गर्नु राम्रो हुन्छ, मैले आजै घोषणा गर्नु राम्रो हुन्छ क्षितिजी, जस्तो कि अघि तपाईँले सुरुवातमै बताउँदाखेरि कसका लागि चाहिँ यो होल बडी डोनेसन गर्ने गर्नुभयो भनेर केही बताउँदै हुनुहुन्थ्यो, तर मैले ठ्याक्कै जान्न चाहेँ कुरा के भने, तपाईँलाई के कुराले चाहिँ ठ्याक्कै इन्सपायर गर्यो कि यो होल बडी डोनेसन गर्नको लागि, के कुराले चाहिँ एकदमै टच भएर चाहिँ तपाईँले त्यो सोच बनाउनु भयो अनि यिनीहरूको लागि हुनसक्छ भनेर अघि भने जस्तै त्यस्तो सोच आएर चाहिँ अनि डिक्लेयर गर्नुभएको? यो दुईवटा मुख्य त अहिले डाक्टर, अब डाक्टरहरू पनि हाम्रो पद्धति मुख्य त हाम्रो कानुनले राम्रोसँग कन्ट्रोल गर्न सकेको छैन, र डाक्टर बन्नु भने पनि अलिक धेरै पैसा धेरै बिरामीसँग छुट्न सकिन्छ, चुस्न सकिन्छ, कमाउन सकिन्छ भने डाक्टर बन्ने, हामी यो पुँजीवादी युग जस्तो त्यो युगमा मान्छेले पैसालाई मात्रै सबै कुरा देख्ने जुन पद्धति छ त्यो पद्धतिमा त डाक्टरहरू पनि सुख छैनन्, तर
त्यो भन्दा फरक बाटोबाट हेरियो भने आखिर डाक्टरले नै आम मान्छेहरूलाई बचाउँछ होइन, यो डाक्टरले आम मान्छेलाई बचाउँछ, तर डाक्टर त्यत्तिकै हुन्छ कि हुँदैन? हुँदैन। डाक्टर ल्याब गर्नु पर्यो, त्यहाँ प्रयोगशालामा खारिनु पर्यो, त्यसबाट एक्जाम पास गर्नु पर्यो, अनि बल्ल डाक्टर भएर आउँछ र आम मान्छेलाई बचाउने ठाउँमा त पुग्छ। तर त्यही ठाउँमा बोडीहरू छैन, उसले प्र्याक्टिकल गर्ने साधनहरू पाउँदैन, त्यहाँ प्र्याक्टिकल गर्ने त्यो बोडी चाहिँ बाहिरबाट मगाउनुपर्छ, त्यो धेरै महँगो हुने कारणले गर्दा कलेजहरूले त्यो फी तिरेर मगाइदिँदैन, फी तिरेर नमगाइदिने कारणले गर्दा ऊ पास त भयो, लेखेर पास त भयो, तर प्र्याक्टिकल गर्न पाइराखेको हुँदैन। प्र्याक्टिकल नगरी आउने बेलामा, बिरामी हेर्ने बेलामा ऊ उसले डाक्टर लेखिसक्यो, डाक्टर भइसक्यो, तर प्र्याक्टिकल गरिरहेको छैन, प्र्याक्टिस भएको छैन, त्यो नहुँदै बिरामीसँग आइपुग्दा के हुन्छ भन्दा बिरामीको ज्यान पनि जोखिममा पर्न सक्छ होइन। त्यसो भएर एउटा बिरामी बचाउने र अर्को कुशल डाक्टर बनाउने र जो मान्छेलाई मेरा अङ्ग प्रत्यङ्गहरू आवश्यक पर्छन् जसले किन्न सक्दैन त्यसले पनि यो अब त्यहाँ पोस्टिङ त केही होला, हस्पिटलले राखेपछि उसले त्यहाँ फिजिकरण गर्नुपर्ने होला, सुरक्षित राख्नुपर्ने होला, के उपाय भन्दा यो शर्त त परि त हाल्छ होइन। यसो भएको कारणले गर्दा जो अशक्त छन् ती मान्छेलाई पनि एउटा अङ्गको कुरा भयो, अर्को डाक्टरले प्रत्यक्ष त्यो शरीर सिरफार गर्ने र उपयुक्त हुने कुरा भयो, र थर्ड कुरा उपयुक्त नहुँदै आउँदा आम बिरामीहरूलाई, आम जनताहरूलाई, आम मान्छेहरूलाई जुन समस्या पर्थ्यो त्यो समस्या चाहिँ नपर्ने कुरा भयो। यो तिनवटा कुराले मुख्यतः मलाई चिन्ज गरिराखेको। अब तपाईँ युवा नेता पनि हुनुहुन्छ होइन, युवाहरूमाझ तपाईँहरूको एउटा तपाईँको एउटा छाप पनि छ, तपाईँबाट र तपाईँको यो घोषणाबाट आगामी पुस्ताले अथवा युवा पुस्ताले चाहिँ के बुझेर के चाहिँ के अनुसार चाहिँ अगाडि बढ्नुपर्छ अथवा के लेसन लिन सक्छन्? भर्खरै सुरुवातको चरणमै छ, अब सुरुवातमै सबै मान्छेहरू अब कमेन्ट हेर्नुभयो भने त कोही साथीहरू पनि कोही मान्छेहरू पनि नेगेटिभ चाहिँ भन्ने मान्छे कोही भेटिनु भएको छैन, तर जसको छोरो मऱ्यो के अरे जसको बाउ मऱ्यो ऊ ठुलो भने जस्तो ठ्याक्कै फिल्डमा गएर एक्सन लिने कुरा सहजतापूर्वक छैन, त्यो वातावरण बनिसकेको छैन। हामी बिस्तारै यसलाई अहिले वार्मिङमा छौँ, यसलाई हामी रनिङको दिशातर्फ उन्मुख गराउन खोजिराखेका छौँ। हाम्रा केही साथीहरू पनि म पनि दिन खोजिया छु ल न कसरी हुन्छ होइन, अलिकति पोजिटिभ धारणा बनाउने र केही सर्कल बनाइयो भने यसलाई अलिक छलफलमा, अहिले त छलफलमै लान पनि गाह्रो छ, तपाईँ गहिरै दिने मात्रै कुरा त अलिक परको कुरा भयो, यसलाई छलफल गर्न नचाहने केही तब्का छ, जो तब्का त्यो भएपछि त हाम्रो संस्कृति छ, सामाजिक मान्यता मूल्य र मान्यताहरू छन्, ती सबैलाई किल गरेर त्यो सबैलाई एम गरेर त्यसको अन्त्यमा हामी थप जीवन खोज्न र समाजमा हामी बित्न सक्दैनौँ भन्ने एउटा ठुलो पङ्क्ति छ, त्यो पङ्क्तिलाई पनि हामी एकीकृत गर्न खोजिराखेका छौँ। अब 10 भइ थाल्यौँ, अहिले मैले दिएपछि 15-20 साथीहरू उर्दैन, हामी पनि दिन चाहन्छौँ भन्ने हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा ग्रुप बनाएर एउटा टिम बनाएर त्यसलाई बिस्तारै छलफलमा अगाडि बढाउने, आखिर यो त दिनै पर्यो हो, तपाईँ गएर खरानी हुनुभन्दा अथवा माटोमा गाडी लिएर माटो हुनुभन्दा त केही मान्छेको निम्ति काम लाग्ने चाहिँ तपाईँ किन बन्नुहुन्न भन्ने अवधारणा हामी बिस्तारै अगाडि साह्रो खोजिराखेको छु, यसको नेतृत्व सायद म नै गर्छु, त्यसपछि बल्ल युवा पङ्क्तिहरू गर्नुपर्छ भन्ने ठाउँमा पुग्छन् भन्ने लाग्छ। हुन्छ क्षितिजी, यहाँले यो सकारात्मक रूपमा अथवा सकारात्मक सोचको साथमा जुन एउटा पहल कदमी लिनुभएको छ, स्टेप चाल्नु भएको छ, त्यहाँ तपाईँको स्टेपले चाहिँ अरूलाई पनि एउटा प्रेरणा मिलोस् र अरूले पनि यस्तै कार्यमा जुटुन्, हाम्रो शुभकामना। अब प्रसङ्ग बदलौँ, तपाईँको माओ पार्टी भनौँ न, नेकपा जो सत्तामा छ यतिखेर, समृद्ध नेपालको परिकल्पना गर्दै जनताले चाहिँ नेकपालाई केन्द्रदेखि गाउँसम्म झन्डै 2/3 जनमत दिए, तर तपाईँले तपाईँको पार्टीले अनि समग्र नेपाली माझ बाँडिएको समृद्ध नेपालको मूर्तरूप यस्तै हो क्षितिजी? होइन, हामीले देखेको सपना, हामीले रगत र पसिना बगाएको उद्देश्य यो कदापि होइन, यो हामी यही आउँछ भनेको भए हामी थप बलिदानको निम्ति हामी तयार थियौँ, हामी थप सङ्घर्षको निम्ति तयार थियौँ, हामी सङ्घर्ष र बलिदानलाई छोडेर यता आएर हेर्नुभयो भने
केही हो भने हामी केपिओली र प्रचण्डलाई भोट माग्नको निम्ति प्रत्येक विद्यार्थीहरूलाई देशैभरिका विद्यार्थीहरूलाई हामी परिचालन गर्ने थिएनौँ। अनि राष्ट्र सबैले घोषणा गर्यो काठमाडौँमा केन्द्रीय समितिको बैठक बसेर देशैभरिका नेकपाका विद्यार्थी सङ्गठनका साथीहरू आफ्नो उम्मेदवारहरू जिताउनको निम्ति हँसिया दौडा उठेको ठाउँमा हँसिया दौडा, सूर्य उठेको ठाउँमा सूर्य, यी साझा नेता हुन्, साझा उम्मेदवार हुन्, यी नेकपाका मान्छे हुन्, हाम्रा आशा र भरोसाका नेतृत्वकर्ता हुन् भनेर हामी देशैभरि विद्यार्थीहरूलाई त्यसरी परिचालित गर्ने थिएनौँ। हामीले थुप्रै सपना, समाजवादको गोरेटो खोल्ने, शिक्षा र स्वास्थ्यलाई निशुल्क गर्ने, कोही पनि गरिब नहुने, धनीले चाहिँ ठुलो महल र गरिबले झुपडीमा पनि बस्न नपाउने व्यवस्थाको अन्त्य गर्ने भन्ने सपना देखाएर आम नेपालीहरूलाई सूर्य र हँसिया दौडा भोट मागेको। तर जुन सपना देखाइएको थियो, जुन सपना हामीलाई पनि नेताहरूले बाँडेका थिए, अहिले सपना एकातिर एकातिर झोलुङ्गो, एकातिर खोला भएको छ। यो हामीले खोजेको सपना, यो हामीले खोजेको उद्देश्य, यो हामीले जनतालाई चाहिँ बाँडेको विचार यो होइन, यसमा हामी सन्तुष्ट छैन। त्यसो भए तपाईँहरू झुक्किनु भएको हो? झुक्किनु भएको त होइन, सपना देख्दैमा देखाउँदैमा झुक्किएको भन्ने त होइन, तर त्यति बेला जे भनियो, त्यति बेला जे सोचियो र जे प्रवाह गरियो त्यो सही थियो। हामी झुक्किएको होइन कि अहिले नेताहरूले बाटो दिइरहेको हो, नेताहरू उल्टो ठाउँमा हिँड्या हो, त्यति बेला हामी झुक्किया छैन, यो बनाउनै पर्छ, हामी अहिले पनि झुक्किया छैनौँ, अहिले पनि फेरि त्यही बनाउने हो, त्यही बनाउनको निम्ति सङ्घर्ष गर्ने हो, त्यो नेताहरूलाई यही बाटोमा हिँड्नुपर्छ भनेर घटघटाउने हो, हामी निरन्तर घटघटाइराखेका छौँ। म टिचिङमा त्यो कार्यक्रमको निम्ति होल बडी डोनेसनको निम्ति मात्रै एक दिन भुले, त्यसपछि प्रत्येक नेताहरूलाई भेटेर विद्यार्थी सङ्गठनको, मध्यम सङ्गठनहरूको, युवा सङ्घको र पार्टीको नेताहरूलाई पनि भेटेर तर क्षितिजी तपाईँले भनेअनुसार उनीहरूलाई दबाब यदि तपाईँहरूले दिइराख्नु भएको हो, यदि त्यस्तो तपाईँहरूको प्रयास भइरहेको छ भने खोइ त त्यसको आंशिक प्रभाव पनि देखिँदैन? दुवै गुटका अथवा दुवै मुख्य नेता भनौँ न, दुवै केन्द्रीय अध्यक्ष जो छन् आफ्नै अडानमा छन्, त्यसै अनुसार संवादहीनताको स्थिति आएको छ, सत्ता स्वार्थमा नेताहरू लडिरहेका छन्, यसरी त कसरी समृद्ध नेपालको परिकल्पना पनि गर्न सकिँदैन कि यस्तो स्थितिले त होइन र? मुख्यत पार्टीमा जुन विवाद उत्पन्न भएको छ, यो विवाद हामीले पनि दिने दबाब र हामीले पनि भन्ने भनाइ भनेको के हो भन्दा, यो वार्ता र छलफलको माध्यमबाट बैठकबाट यसलाई अन्त्य गरिनुपर्छ भन्ने हो। प्रचण्ड कमरेड आएर लाजिमबाट यता खुमलटारबाट, केपी कमरेड आएर बालुवाटारबाट वक्तव्यबाजी गरेर होइन कि, बैठकबाट त्यो कुराको अन्त्य गरिनुपर्छ। कम्युनिस्टले भन्ने गरेको कुरा के हो भन्दा, विचारमा चाहिँ फरक हुनसक्छ, विचारमा अलिकाक्त हुनसक्छ, बुझाइमा अनेक हुनसक्छ, बैठकमा त सबै कुरा पोख्न पाइन्छ, यो स्वाभाविक कुरा, तर निर्णयमा चाहिँ एकरूपताका साथ निर्णय कार्यान्वयन गर्नको निम्ति अगाडि बढ्नुपर्छ। यो कम्युनिस्ट हुन्छु भन्नेले सबैभन्दा पहिला सिकेको कुरा यो हो, तर अब बैठकमा एउटा कुरा गर्ने र बाहिर आएपछि चाहिँ अर्को कुरा गर्ने, जुन संस्कारको रूपमा। यही मैले एउटा छोटो प्रश्न सवाल राखिहालेँ, तपाईँको बुझाइ चाहिँ के छ अहिले यो यस्ता विवादहरू नेकपामा चाहिँ पछिल्लो छ महिनाको घटनाक्रमलाई हेर्ने हो भने, विवाद निस्किन्छ, एउटा उचाइमा पुग्छ, फेरि के गरेर सहमति भएको जस्तो हुन्छ, फेरि त्यो विवाद बल्झिरहेको छ सात महिनाको घटनाक्रमलाई हेर्ने हो भने, तपाईँले बुझ्नु भएको खास कारण चाहिँ के हो, यो लडाइँको कारण, यो विवादको चुरो कुरो चाहिँ के हो? विवादको चुरो कुरा सायद तपाईँले पनि बोल्नु भएको छ, अन्य मान्छेहरूले पनि बोल्नु भएको छ, तपाईँ म मात्रै यो एन्सर खोजिराख्नु भएको छ, है एउटै कुरा छ, धेरै कुरै छैन, यो विवाद हुनुको थुप्रै कुरा खोज्नै पर्दैन, यो विवादको एउटा मात्रै कुरा हो निर्णय कार्यान्वयन नहुनु। नेकपाले सुरुबाट चुनाव पछाडिकै छ महिना मात्रै नहेर्नु न, त्यहाँभन्दा अगाडि नै हेर्नु न, चुनाव पछि यता पश्चातका जुन बैठकहरू भएको छ, त्यो बैठकमा गरेका निर्णयहरू कार्यान्वयन नहुनु मूल समस्या हो रूपमा अहिले अगाडि बढेको छ। कुनै पनि बैठकमा यो निर्णय भयो भनेको छ, त्यो निर्णय चाहिँ पछिल्लो बैठकसम्म आइपुग्दा त्यो निर्णय कार्यान्वयन भएको छैन भनेपछि अब जहाँ कहाँ छ नेकपाको बाटो चाहिँ के हो? निर्णय तपाईँले भन्न खोज्नु भएको पार्टीको निर्णय अनुसार सरकार चलेन भन्न खोज्नु भएको, यो त स्वाभाविक नै भन्नै खोज्नु पर्दैन, यो त सिधा नै छ, यो त डेमोक्रेटहरूले पनि आखिर
त्यस्तो विचार प्रस्फुटन गरेर पनि कि तपाईँ भन्नुहोस् न म अहिले विद्यार्थी राजनीतिमा छु, पार्टी राजनीतिमा गएँ, पार्टीले मलाई सांसदको टिकट दिएर पछि मन्त्री बनाउला, किन बनाउने भन्दा त मेरो नेकपाको विचार त्यहाँ चाहिँ लगेर पेस्ट गर्ने हो नि त, कपी पेस्ट गर्ने भनेर पठाओ हो नि, मेरो पोलिसीले, मेरो विचारले, मेरो आस्थाले हो क्षितिजी ठ्याक्कै पार्टीको नीति, पार्टीको नीति अथवा पार्टीले जुन जनता माझ बाँडेको सपना जुन थियो, जुन एउटा परिकल्पना गरेको थियो, त्योलाई चाहिँ सरकारमा पुगेको व्यक्तिले त्यहाँ लागू गर्नुपर्ने र त्यो आभास जनतालाई दिलाउनु पर्ने हो, नीतिलाई लागू गर्नुपर्ने होइन त। तर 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 तपाईँको पार्टीको झगडा छ त्यहाँ, मेरो मान्छेलाई चाहिँ नियुक्त गरेन, भागभण्डाको खेलमा देखिन्छ के, भागभण्डा सत्ताको लागि कुर्सीको लागि भएको जस्तो देखिन्छ, कहाँ त्यो मुख्य एजेन्डा छ र को अध्यक्ष हुने, प्रधानमन्त्रीलाई हटाएर अर्को प्रधानमन्त्री बन्ने, यस्तै यस्तै किचलोहरू धेरै देखिरहेको छ। होइन होइन, यो त तपाईँले पुरै रङ बुझ्नुभयो। यहाँ चाहिँ तपाईँले जुन कुरा अहिले उठाउनुभयो यो कुरा चाहिँ खासमा अध्यक्ष कमरेड प्रचण्डसँग टार्गेट भएर उठे जस्तो लाग्छ मलाई। तर जो मान्छेले दुई वर्षपछि प्रधानमन्त्री बन्ने भनेको छ ऊ छोडिदिया छ, जो मान्छेले चाहिँ अर्को बैठकमा फेरि महाधिवेशनबाट निर्विरोध अध्यक्ष बन्ने भनेको छ, मलाई अध्यक्ष पनि चाहिँदैन, पार्टी मिलाउँ, सङ्गठन मिलाउँ, सरकारमा मिलेन, जनताहरू रुष्ट भए, सडकमा निस्कनु पर्ने भयो, कोरोनामा औषधिमा भ्रष्टाचार भयो, होइन ठुल्ठुला चाहिँ कर्पोरेट हाउसहरूले मात्रै चाहिँ सरकारको अनुभूति गर्न पाए, यसलाई सुधारौँ भन्ने कुरा कहाँसम्म पदसँग जोडिन्छ, यो त पदसँग जोडिँदै जोडिँदैन नि, यो त तपाईँले एउटा मुखिया चाहिँ खडा गरे जस्तो प्रचण्डले मागेको पदै हो, होइन किनकि अब तपाईँलाई मैले कुनै प्रश्न गरेँ भने ए होइन यो त नेकपाको चाहिँ कार्यकर्ता हो अथवा विद्यार्थी सङ्गठनको नेता हो, त्यही भएको कारणले गर्दा यसले प्रश्न गर्यो भनेर पन्खाइदिने, त्यसलाई पाखालाई चाहिँ लगाइदिने जुन प्रविधि टेन्डेन्सी चाहिँ नेताहरूसँग विकास हो त्यसको एउटा उपज हो, प्रचण्डले पद खोज्या भन्ने अथवा अन्य नेताले पद नपाएको कारणले विवाद गर्ने भनेको भए त प्रचण्डले साढे दुई वर्षमा छोड्ने भने प्रधानमन्त्री नै खै मलाई भनेर मागिरहेको थियो नि, मागेन नि भने अध्यक्ष कमरेडले पदको निम्ति यो विवाद यो झिनाजम्ती गर्नुभएको चाहिँ होइन। किनकि तपाईँ भन्नुहोस् न प्रचण्डलाई किन सोध्नु भयो, तपाईँको रेडियो स्टेसनको मुनिपट्टिको एउटा मजदुरलाई सोध्नुहोस् न यो सरकारबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ, अर्को मजदुरलाई गएर सोध्नुहोस् न यो सरकारसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ, कोही मान्छे उसको जुठो पिडो नखाएको बाहेक कोही पनि मान्छे यो सरकारसँग सन्तुष्ट छैन। अनि पार्टीको एउटा अध्यक्षले यो देख्नु पर्दैन, भोलि केपी सरकार झल्ला, हाम्रो अध्यक्षकै सरकार झल्ला, सडकमा आउला, चुनावमा जानु पर्ला, चुनावमा गएपछि जनताले चाहिँ त लोकमा खुवाउला त खुवाएपछि अनि अर्को अध्यक्षले सोध्नु होला नि त, तपाईँले यस्तो भाटी जनता रिसाएको देख्नु भएन, मैले त सरकार चलाइराखेको थिएँ, सरकार चलाउँदा मैले देखिनँ, तपाईँले भनिदिनु पर्थेन, भन्नु पर्दैन, भत्काउनु पर्दैन, सरकारले पठाए होइन मलाई भनेर प्रश्न गरे बेला के प्रश्नको उत्तर दिने, त्यो प्रश्नको उत्तर दिने ठाउँमा हुन्छ प्रचण्ड अहिले नबोल्ने हो भने, अहिले नसोझ्याउने हो भने, पार्टीलाई सही दिशातर्फ लौटाउने हो भने त्यो प्रश्नको एन्सर दिने लागत राख्छ राख्दैन, त्यसो भएर प्रचण्ड कमरेडले जे विषयवस्तु उठान गर्नुभएको छ यो प्रचण्डको विषयवस्तु नै होइन, यो आम जनताको विषयवस्तु हो, आम नेपालीहरूको विषयवस्तु। तर क्षितिजी यो एउटा बेमौसमको बेमौसममा सुरु गरेको झगडा जस्तो देखिएको छ कि, अहिले यहाँले अघि भनेको जस्तै अहिले एक त हो अहिले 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 कोरोना काल छ, पहिलो पहिलो अहिले अहिले कोरोना काल छ, यस्तो बेलामा त अब जस्तो सुकै कमी कमजोरीहरू भए पनि भित्री रूपमा छलफल गरेर चाहिँ सामसुम पारेर सरकारलाई टिकाइराख्नुपर्ने र पाँच महिनापछि त एकता महाधिवेशन हुँदैन थियो, त्यसपछि त्यसपश्चात एउटा क्लियर बाटो आउँथ्यो होला नि, क्लियर एउटा एउटा रोड म्याप बन्थ्यो होला, त्यसपछि त छँदै थियो नि, यतिखेरै नै झगडा सुरु गर्नुपर्ने के थियो र? तपाईँले गरेको प्रश्नको बेमौसमी भन्ने शब्द नै म खारेज गर्न चाहन्छु, किनकि यो बेमौसमी नै होइन, तपाईँले कोरोनाको जुन शब्द सापट्टि लेख्नुभयो त्यो शब्दले गर्दा नै अहिले सही समय छ नेकपाले छलफल गर्नुपर्ने, छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने र त्यसलाई मलमपट्टि लगाउनु पर्ने, कोरोनाको कहरको बिचमा रत्नपार्कको लैएर एउटा संस्थाले चाहिँ खाना खुवाउनु पर्छ, सरकारले सक्दैन, तपाईँ यति र ओम्नीलाई दिने त्यो डलर, तपाईँ औषधिमा गर्ने त्यो भ्रष्टाचार ल्याएर त्यो रत्न पार्कमा नाङ्गै सुकेको मान्छेलाई, खान नपाएको मान्छेहरूलाई खुलाउन सरकारले सक्दैन, हामीले पोखरामा लकडाउन हुने बेलामा
सक्नेले दिनुहोस् न उनीहरूले लग्नुहोस् भनेर एक हप्ता त पहिलो चरणको, अर्को हप्ता दोस्रो चरणको अभियान सुरु गर्यो। अनि यो गर्न सरकारले सक्दैन, अनि जम्मै एउटा संस्थाले गरिदिनु पर्ने, एउटा मान्छेले गरिदिनु पर्ने, दुई चारजना मान्छेहरू सङ्गठित भएर गरिदिनु पर्यो, अनि सरकार कहाँ छ र प्रश्न नगर्ने, अनि जम्मू समितिले यसलाई सुत्न दिने। त्यसो भए क्षितिजी यो बताउनुहोस्, कम्युनिस्ट पार्टी नेकपा जो छ, नेकपासँग त्यो अधिकार छैन, त्यो ऊ छैन न, अधिकार छैन कि यदि त्यस्तै त्यस्तै व्यस्तिविधि देखिएको हो भने तपाईँको सरकारमा गएकालाई फिर्ता बोलाएर नयाँ टिम बनाउन पनि त सकिरहेको छैन। यसले त न पार्टी चलिरहेको छ, न सरकार नै गतिशील बनिराखेको छ। त्यही सुधार्नको निम्ति, त्यही फिर्ता बोलाउने प्रक्रियालाई अवलम्बन गर्नको निम्ति, जहाँ रङ भएको हुन् त्यो रङलाई अब करेक्सन गर्नको निम्ति यो बैठकको आवश्यकता भएको र अहिले बैठक बसेको छ। खैर हिजो फेरि रोकिएको छ, छिटै सुरु हुन्छ हामी आशा गरौँ। अब तपाईँले बुझ्नु भएकै छ, अध्यक्ष कमरेड बैठकमा आइदिनुहुन्न, उहाँलाई सुरक्षा सेट भयो भनेर बालुवाटारमा बैठक बस्न गइदिनुपर्छ। कहीँ न कहीँ सीमा र समस्याहरू सबै छन्। यो हुँदा हुँदै पनि हामी सुधार्ने, सिङ्गो नेकपा बनाउने र यो नेकपा नेकपाको निम्ति नेकपा होइन, सरकार सञ्चालनको निम्ति नेकपा होइन, आम जनताको निम्ति, गरिब निमुखाहरूको निम्ति, सडकमा भौतारिनेहरूको निम्ति, खान नपाएकाहरू, एक सरो लाउन नपाएकाहरूको निम्ति यो सरकार हो भन्ने अनुभूति गराउनको निम्ति यो आवश्यक छ र हामी त्यो बनाउनको निम्ति यो बैठक राखिएको हो। त्यसो भए यसमा यो सबै पार्टीको व्यथिति होइन, सरकारमा प्रतिनिधित्व गर्नेहरू बीच भएको व्यथिति अनि सरकार नै बन्धक बनेको अवस्थामा तपाईँ लगायतका तपाईँको पार्टीका युवा नेताहरू कहाँ हुनुहुन्छ, उहाँहरू के गरिरहनु भएको छ? हामी निरन्तर छलफल र बहसमै छौँ। हामी त्यो छलफल गर्ने कोर कमिटी सचिवालयमा हामी छैनौँ, सचिवालयमा नभएको कारणले गर्दा त्यहाँ देखिएको छैन। तल्लो विद्यार्थीहरूका कमिटीहरूमा पनि हामीले निरन्तर छलफल गरेका छौँ, सरकारले गल्ती कहाँ गर्यो भनेर, होइन नेकपाले गल्ती चाहिँ कहाँ गर्यो, हामी त भातृ सङ्गठन हो, हामी त वार्डक हो, सरकारले खराब गतिविधि गर्दा हामी चुप लागेर बसिराखेका छैनौँ। खरेर मूल नेतृत्व कता छ, मूल नेतृत्व गुट बनाउन हिँडेको छ अथवा आफ्नै आसेपासेहरूसँग मात्रै घुमफिर गरेका छ कि छैन, त्यो पनि हामीलाई थाहा छैन। त्यो पनि अलिक माथिकै कुरा भयो, तर आम जनताहरूले, आम विद्यार्थीहरूले दुःख पाउने बेलामा र सरकारले राष्ट्रिय स्वाधीनताका मुद्दामा लाचार भएर पस्नु पर्ने बेला होइन। तर क्षितिजी, अघि यहाँले भने जस्तै मूल नेतृत्व बीच देखिएकै खटपट अथवा देखिएको गुटबन्दीकै शिकार पनि त तपाईँहरू भातृ सङ्गठन जो अनेरा सोभी हुनुहुन्छ त्यस्तै छ, तपाईँहरू बीच पनि त त्यही गुटगत नै, एउटा गुटगत अनुसार नै अगाडि बढिराख्नु भएको छ, कुनै ठोस एकताबद्ध भएर चाहिँ मूल नेतृत्वलाई समरमा हिँडेपछि, लडाइँमा हिँडेपछि कोही मान्छेहरू चित्तर भित्तर होलान्, कोही मान्छे नआउलान्, कोही मान्छे जान्न होलान्, कोही मान्छे बिरामी पनि होलान्, अगाडि बढ्ने मान्छे त मूल स्पिडमा, मूल चेनमा, मूल प्रविधिमा हिँड्ने मान्छे त हिँड्यो हिँड्यो हिँडेकै छ त, दौडिराखेको छ, उसले कहीँ गलत भयो भने या गलत भयो भनिराखेको छ, त्यही त हो अहिलेको दौडाइ, कहीँ मिस्टेक भयो भने यो सुधार्नुपर्छ भनेर आम जनतासँग बोलिराखेको छ, त्यही त हो अहिलेको सापेक्षतामा गर्नुपर्ने कुरा। त्यो गरेकै छ भने कहाँ रुमालिएको छ भन्नुहुन्छ? जुन सही विचार हुँदैछ, सही विचारलाई सही विचार भनेर अगाडि बढ्ने कुरा त गुटबन्दी गर्ने कुरा हुन्छ नि, गुटबन्दी भन्न मिल्ने कुरा हुँदैन नि। जुनले सही कुरालाई पनि, सही विषयलाई पनि विषयान्तर गरेर हजार गुएबल शैली भन्छ, होइन तपाईँहरू बिच यसरी तपाईँहरू बिच हजुर म सकिहाल्छ, हजार मान्छेलाई सहीलाई पनि गलत भन्न लगाइदिएर गलत हो भन्ने स्थापित गरेर फल्ने मान्छेहरूले पो हो गुटबन्दी गरेको भनेको, सही मान सही कुरालाई सही भन्दा त किन गुटबन्दी गर्नु पर्यो? त्यो त समय सापेक्ष विज्ञानलाई मानेको कुरा हो नि, त्यो त सहीलाई सही भन्नु त सबैले मान्नु परेन। होइन क्षितिजी, तर तपाईँले भनेको जस्तै तपाईँहरू बीच देखिएका दुई गुटका पक्षका नेता कार्यकर्ताहरू सबैले आफ्नो पक्ष सही, आफ्नो गुट सही, आफ्नो मूल नेतृत्व सही भनिरहँदा त जनता अलमलमा परे, जनता कन्फ्युजमा छन् र यो कुराले त निकास निस्किने देखिएन नि त। त्यही त हो,
त्यही भएर मैले अघि पनि तपाईँलाई भने यो नेकपाको कार्यकर्तालाई सुन्नै पर्दैन क्या. नेकपाको त्यो सरकारको रस पानी खाका मान्छेहरूले त सरकारले गरेको कुरा गलतलाई पनि सही भन्लान्. तपाईँ भन्नुहोस् न, ओम्नीलाई राजेश्वर पनि कुरा सही हो, तपाईँ औषधिको नाममा ल्याएर अहिले स्वास्थ्य मन्त्रीले भ्रष्टाचार गर्नु सही हो, मान्नु चार अर्को नेताको नाममा पास गरिदिने कुरा सही हो, होइन यतिलाई नेपालका चाहिँ पर्यटन क्षेत्रका चाहिँ ठुल्ठुलो क्षेत्र दिने सही हो, यो सही हो तपाईँलाई लाग्छ? यत्रो बाहेकबाट तपाईँले हेर्नुहोस् न, प्रश्न सुन्ने भन्दा बाहेकबाट हेर्नुहोस् न, यो सही लाग्छ? आम मान्छेले पनि सही मान्दैन, सही नमाने चाहिँ यो सही होइन भन्दा हामीले कुटबन्दी गरेको हुन्छ. त्यत्रो चिन्तितजी, त्यत्रो मत दिएर नेकपालाई चाहिँ, त्यत्रो मत दिएर निश्चितजी, त्यत्रो मत दिएर चाहिँ नेकपालाई जनताले सत्तामा पुर्याए, तर यो कस्तो चाहिँ रोग देखेछ कि विश्वमा कहीँ पनि नभएको रोग नेकपाभित्र, आफ्नै आफै सत्तापक्ष आफै प्रतिपक्ष, यो विचित्रको रोग चाहिँ नेकपालाई लागेको छ त. नेकपालाई लाग्यो, यसले फाइदा पनि त गर्छ. नेकपा यो फोहोरै फोहोरको डङ्गुर मात्रै होइन है, महासागरमा माछा पनि हुन्छ, सर्प भ्याकुता पनि हुन्छ, र केटी सर्प भ्याकुता खाने अजिङ्गरहरू पनि हुन्छन् महासागरमा, सबै हुन्छन्. तर त्यो भित्र सही बनाउने मान्छेहरू पनि लागि परेका हुन्छन् भन्ने कुरा स्थापित हुन्छ, र नेकपा सही ट्र्याकमा हिँड्छ भन्ने कुरा हामीलाई लाग्छ. अर्को एउटा यही प्रसङ्गमा सवाल मैले के गरेँ भने, नेकपाभित्र अब जस्तो सुकै कारणले विवाद भइरहे पनि यो स्थितिले चाहिँ न फुट्न सक्ने स्थिति छ न जुट्न सक्ने स्थिति छ, अनि अहिलेको यस्तो अहिलेको ठ्याक्कै वर्तमान अवस्था हेर्ने हो भने त फुट्न पनि नसक्ने जुट्न पनि नसक्ने जस्तो देखिन्छ, र अहिलेको अवस्थाको बाट चाहिँ गुज्रिरहने हो भने देशका लागि त झनै घातक भयो. अवस्था कहाँसम्म आइदियो भने फालिएको व्यवस्थाका पक्षधरहरू पनि सलबलाउन थालिसके तपाईँहरू बिचको अस्थिरताको कारणले गर्दा. फुट्ने होइन जुट्ने हो, फुटाउने होइन जुटाउने हो. तर केही मान्छेहरू नेकपामा सुध्रनै सक्दैनौ, नेकपाको विचार विधि विधान केही मान्दैनौ भने उहाँहरूलाई जाने छुट चाहिँ दिनुपर्छ, उहाँहरू जान चाहिँ सक्नुहुन्छ. तर नेकपा फुटाल्न दिँदैन, नेकपा फुट्दैन, पहिलो कुरा. दोस्रो कुरा, यो व्यवस्थाको विरुद्धमा पनि मान्छे त बोल्न पाउनु पर्यो. हामी राजतन्त्रका विरुद्ध बोलेर यहाँसम्म आयौँ र सबै मान्छेले चाहिँ आफ्नो विचार चाहिँ राख्न पाउनुपर्छ है भन्यो. हामीले हाम्रो संविधानमा अहिले कुनै पनि विचारलाई बन्देज गरेका छैनौँ नि, हामीले ब्यान गरेका छैनौँ होइन. राजतन्त्र मान्नेहरूले राजा मान्छौँ भनेर भोट माग्नु त पाउनु पर्यो नि, मागेकै हो नि. रापरवाले चाहिँ राजा चाहियो भनेर भोट मागे हो, त्यति बेला हाम्रा दाँतबाट पसिना नआउने. अहिले दुई चार सय मान्छे जम्मा गरे भने दाँतबाट पसिना निकाल्नु पर्दैन. दोस्रो कुरा, तेस्रो कुरा, जनताले अब राजा रुन्न पनि त सक्छ. फेरि हामी गलत भइराख्यौँ भने हामीलाई भोट दिनुपर्छ भनिराख्दा हामी त सही ठाउँमा हुँदैनौँ. जनताले हामीलाई मात्रै चुन्नुपर्छ भने त होइन, काङ्ग्रेस छ, साझा छ, विवेकशील छ, सङ्घीय समाजवादी छ, होइन अन्य पार्टीहरू पनि छन्. यत्र पार्टीले फाइट गर्ने भनेको आफ्नो विचार जनतासँग राख्ने, जनताबाट चुनिएर आउने भनेको हो. नेकपा बिग्रियो भने अरू पनि आउन सक्छन्, त्यो भएर नेकपा सुधार्नुपर्छ हाम्रो. अब अन्तिम सवाल, अन्तिम सुधार्नको लागि चाहिँ अब के हो त बाटो, कसरी सुधार्नुपर्छ, मिल्नुपर्छ, मिलाउनुपर्छ? सुधार्नको निम्ति सबैभन्दा पहिला विधिलाई अवलम्बन गर्नुपर्छ. मेरो मान्छे पऱ्यो कि परेन त्यो विधिमा पर्नु कुरा होइन, तर विधि मान्ने बेलामा, विधि बनाउने बेलामा, विधिलाई लागू गर्ने बेलामा तटस्थ भएर विधिको अवलम्बन गर्यो भने नेकपामा समस्याको अन्त्य हुन्छ. कहिले मेरो मान्छे त्यसबाट दण्डित होला, कहिले अर्को मान्छे त्यसबाट दण्डित होला. मुख्यत मान्नुहोस्, विधि नमान्ने मान्छे, विधिमा नहिँड्ने मान्छे, विधि र विधानलाई चाहिँ अवलम्बन नगर्ने मान्छे कारवाहीको भागीदार बन्छ. विधिमा हिँड्ने मान्छेले एउटा ट्र्याक अवलम्बन गरे हुन्छ, त्यो ट्र्याकले नेकपालाई सही ट्र्याकमा लान्छ, नेकपा जनताको पार्टी हो भन्ने ठाउँमा पुर्याउँछ. हस् क्षितिजी, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हुन्छ, धन्यवाद तपाईँलाई. हस् छुटिन्छौँ.
हजुर हुनुहुन्थ्यो अनेरा सोभियोका नेता क्षितिज सापकोटा। आज हामीले उहाँसँग विशेष गरी युवा नेताहरू रमिता हेरेर मात्रै बस्ने हो भन्ने सवालमा रहेर उहाँको माओपार्टी उहाँ आबद्ध विद्यार्थी सङ्गठनको माओपार्टी नेकपाभित्रको किचलोको सन्दर्भलाई जोडेर सवाल जवाफ गरिरहेका थियौँ। आजको सवाल जवाफलाई बिट मार्छु भोलि फेरि साँझ 6:30 बजे सवाल जवाफको नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै आजको श्रृङ्खलाबाट अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।